नमस्ते, म डाक्टर जीवा साह, भेटनरी फिजिशियन तथा लेखक। आज म भेटनरी फिल्डमा काम गर्ने पशु चिकित्सक विद्यार्थी तथा प्राविधिकहरूको लागि एउटा महत्त्वपूर्ण टपिक केनाइन इर्लिक्योसिसको बारेमा लिएर आएको छु। यो केनाइन इर्लिक्योसिस भन्ने जुन छ नि, जसलाई केनाइन मोनोसाइटिक इर्लिक्योसिस, केनाइन क्रिकेटियोसिस, केनाइन हेमरोजिक फिभरको रूपमा जानिन्छ। यसलाई केनाइन पेन्सियोटोपेनियाको रूपमा पनि जानिन्छ। यसलाई दुई किसिमको हुन्छ, जसलाई चाहिँ केनाइन मोनोसाइटिक इर्लिक्योसिस र अर्को केनाइन ग्रेनुलोसाइटिक इर्लिक्योसिसको रूपमा चाहिँ जानिन्छ। यो ग्राम नेगेटिभ टाइपको ब्याक्टेरिया हुन्छ। यो जसलाई चाहिँ मोनोसाइटभित्र रहने हुनेलाई रहने भएकोले यसलाई मरुलाको रूपमा चाहिँ बुझिन्छ। यसको चाहिँ पहिचान गर्नको लागि जुन छ नि, मेन गरेर चाहिँ रगत परीक्षण गर्न बहुत जरुरी हुन्छ। र यो रोगमा चाहिँ इन्कुबेसन पिरियड जुन छ नि, रोग सर्ने अवधि 1-7 हप्ताको हुन्छ। र यो रोगबाट प्रायः जसो जर्मन सेफर्ड, रोटलर, पग यी जातका कुकुरहरू बढी बिरामी हुन्छ भने, यसबाट चाहिँ 1 वर्ष उमेरका कुकुरहरू चाहिँ बढी जसो रोगबाट प्रभावित हुन्छ। यो ट्रान्सस्टेडियल ट्रान्समिसन अर्थात् चाहिँ कुकुर र चाहिँ किर्ना दुइटै एकसाथ चाहिँ प्रभावित भयो भने मात्र यो रोग सर्छ। र ओभेरियल चाहिँ ट्रान्समिसन यो रोगबाट हुँदैन। र यस रोगमा चाहिँ मेन गरी चाहिँ किर्नाबाट सार्ने भएकोले यसको जुनोटिक रूप इम्पोर्टेन्सको कुरो गर्नुपर्दा, पहिला चाहिँ यो रोग चाहिँ मानिसमा सर्दैनथ्यो भन्थ्यो। तर 1986 जुन छ नि, यसलाई चाहिँ जुनोटिक रूपको रूपमा चाहिँ लिइन्छ र यसलाई मानिसमा पनि सर्ने रोगको रूपमा लिइन्छ। यसको 3 फेज हुन्छ। यसलाई एक्युट फेजमा चाहिँ खासै प्रकारको लक्षण देखिन, कुकुरले चाहिँ राम्रोसित नखाइदिने, ज्वरो आउने र प्राविधिकहरूले प्रायः जसो सुई लगाइदिएर ज्वरो कम भएपछि यो रोग निको भयो भने जस्तो हुन जान्छ। तर खासमा के यो रोग निको हुँदैन। र एउटा सब क्लिनिकल फेजमा के हुन्छ भने प्लेटलेटको संख्या धेरै कम हुन जान्छ र यसको परीक्षण केवल चाहिँ रगत परीक्षणबाट मात्र थाहा पाउन सकिन्छ। र एउटा जीर्ण रोग जसलाई क्रोनिक फेजमा जुन छ नि, नाकबाट चाहिँ यहाँ देख्दै हुन्छ कि नाकबाट रगतको बग्ने, आँखामा चाहिँ बादल लाग्ने, यसको प्रमुख रूपमा लक्षणको रूपमा देखिन्छ। ज्वरो आउने, भोमिटिङ हुने, के खाए पनि बान्ता भइहाल्ने, शरीरमा किर्नाहरू हुने र कुकुर चाहिँ दुब्लाउँदै जाने चाहिँ अवस्थाहरू देखिन्छ। यसको चाहिँ क्लिनिकल इन्जामिनेसनको लागि चाहिँ ज्वरो हेर्ने, किर्नाको परीक्षण गर्ने, त्यसो चाहिँ नाडीको गति हेर्ने र यसको लागि चाहिँ जुन छ नि हामीले म्युकस मेम्ब्रेन परीक्षण गरेर, यहाँ चाहिँ चित्रमा देखे जस्तो नाकबाट चाहिँ एउटै नाक या दुइटै नाकबाट चाहिँ रगत बगिरहेको अवस्था चाहिँ यो केनाइन इर्लिक्योसिस रोगमा चाहिँ देख्न सकिन्छ। यसको चाहिँ हामीले चाहिँ रगत परीक्षण गर्न सक्छौँ। हाम्रो रगत परीक्षणको लागि आजभोलि धेरै अस्पतालहरूमा चाहिँ सुविधा छ। तर यो भेटनरीको चाहिँ रगत परीक्षण हाम्रो चाहिँ जीवस भेटनरी हस्पिटल चितवन र काठमाडौँको झम्सी खेलमा हाम्रो हस्पिटल छ। यसलाई चाहिँ यसमा के हुन्छ भने ल्युकोपेनिया हुन जान्छ, जसमा चाहिँ हुनुपर्ने 2,00,000-4,00,000 डब्लुबिसी हुनुपर्ने, जम्मा 20,000-40,000 चाहिँ मात्रै चाहिँमा झर्न जान्छ। र अर्को कुरा के हुन जान्छ भने, महत्त्वपूर्ण कुरा चाहिँ प्लेटलेटको मात्रा चाहिँ एकदमै कम हुन जान्छ, जसले गर्दा यो प्लेटलेटको मात्रालाई चाहिँ हामीले चाहिँ जाँच गर्नुपर्ने हुन्छ। त्यसको सँगसँगै यसमा जुन छ नि न्युट्रोफिल को मात्रा कम हुने, लिम्फोसाइटको मात्रा बढ्न जाने, हेमोग्लोबिन कम हुन जाने, त्यसबाट यो प्लेटलेट कन्जम्सन जुन इन्क्रिज एस्पिलिनमा चाहिँ जम्मा हुने भएकोले एस्पिलिन मेगालिया हुन जान्छ। र अर्को कुरो के हुन्छ भने नि, थ्रम्बोसाइटको कमी हुन जानु भयो, थ्रम्बोसाइटोपेनिया हुन जान्छ। र यसलाई चाहिँ यो परीक्षणको लागि एउटा चाहिँ किट आउँछ, जसलाई रेपिड टेस्ट किट भनिन्छ, रेपिड डायग्नोस्टिक टेस्ट किट भनिन्छ, जुन कि अस्पतालहरूमा चाहिँ उपलब्ध हुन्छ। र अर्को कुरा, महत्त्वपूर्ण कुरो चाहिँ बायोकेमिस्ट्री चाहिन्छ। बायोकेमिस्ट्रीमा उसको लिभर खराब हुन जाने, जसलाई चाहिँ हामीले एसजिओटी एसजिपिटीको टेस्ट गर्छौँ भने, अर्को किडनी फङ्सन टेस्ट चाहिँ महत्त्वपूर्ण हुन्छ। र अर्को चाहिँ स्प्लिन ठुलो छ कि छैन भने जाँचको लागि अल्ट्रासाउन्ड गर्नुपर्छ, जुन कि हाम्रो जीवस भेटनरी हस्पिटल झम्सी खेलमा उपलब्ध सुविधाहरू छ, यहाँहरूलाई चाहिँ त्यसमा पनि गर्न छ। र या त कुनै पनि सरकारी अस्पताल या भेटनरी जहाँ यी प्रकारका ल्याबोरेटरी सुविधाहरू छ, त्यहाँ यहाँहरूले चाहिँ आफ्नो कुकुरलाई जाँच गराउन सक्छ। अर्को चाहिँ एल्बुमिन र टोटल प्रोटिनको मात्रा जुन छ नि, निकै कम हुन जान्छ। त्यसको सँगै चाहिँ एएलटी र एसटिएलएनजी एल्कलाइन फोस्फेट र को मात्राहरू चाहिँ कम हुन जान्छ, लिभर खराब हुन जाने, किडनी खराब हुन जाने, यो रोगको महत्त्वपूर्ण चाहिँ देखिन्छ। यसको सँगसँगै प्रोटिनको कमी हुन जान्छ।
किडनी खराब हुन गयो भने कुकुरहरूलाई चाहिँ बचाउन गाह्रो हुन्छ। त्यसैले चाहिँ सुरुमै चाहिँ हामीले जुन ज्वर आउने बित्तिकै पनि कुकुरहरूलाई चाहिँ योग्य पशु चिकित्सकहरूसित चाहिँ जाँच गराउनु पर्छ। पिसिआर टेस्ट प्रविधि जुन छ त्यो एकदम महँगो छ र नेपालमा उपलब्ध छैन, तर पनि निकट भविष्यमा यो सेवा पनि उपलब्ध हुन सक्छ भने हामी विश्वास गर्न सक्छौँ। यो एकदमै राम्रो चाहिँ प्रविधि हो र यो रोगमा चाहिँ हमेसा के हुन्छ भने नि बेबियोसिस, हेपाटोजुनोसिस, केनाइन डिस्टेम्पर, ब्राइटोनोलोसिस यी रोगहरूको भर्म पर्न जान्छ। यस रोगको मुख्य ट्रिटमेन्टमा चाहिँ अक्सिटेट्रासाइक्लिन, डक्सिसाइक्लिन र मेन रूपमा चाहिँ औषधि छ र रगत पनि कुनै अवस्थामा चढाउनु पर्ने भएकोले यो सुविधा चाहिँ हाम्रो हस्पिटल चाहिँ झम्सी खेलमा जीवस भेटनरी हस्पिटलमा उपलब्ध छ र क्लोज मोनिटरिङको रूपमा हामीले इसिजी अक्सिजन सेवाहरू पनि पुर्याउनु पर्ने हुन्छ। त्यसको सँगसँगै एउटा चाहिँ यहाँहरूलाई म के भनौँ भने नि कुकुरको चाहिँ आयु बढाउनु छ भने किर्नाबाट मुक्त गराउन चाहिँ महत्त्वपूर्ण कुरो हुन्छ। अरू यस्तै किसिमबाट चाहिँ यहाँहरूले गर्न सक्नुभयो भने